हामीले सिजनमा काट्यौँ, यसमा कुनै पनि बच्चा छैन, एकदम खोस्टा मात्रै छ ड्राई। अनि यसमा चाहिँ हाम्रो प्योर मह जतिलाई यहाँ लिएको छौँ, यो माथि पनि छ मह, अनि आज यता फिल्टर हुँदैछ। चाहिँ यो छ कि तपाईँले यहाँ भएको जति पनि बच्चाहरू छ यसलाई बचाउन लागि तपाईँले चाकालाई गेडेर यसरी तपाईँले राखिदिनु भयो भनेदेखि बादमा गएर मौरी आफैले यसलाई फिक्स गर्छ अनि फेरि यसमा काम सुरु हुन्छ। यस्तो छ फाइदा मोडर्न बिउको। हनीको जुन चाहिँ थाक छ यसलाई हामी काट्न गइरहेको छौँ। खोकरी दिउँ कि पाम्पक दिउँ? सी तपाईँले देख्न सक्नुहुन्छ यो मह। सो यो मह चाहिँ प्योर मह हो। यस्तो छ यो मह। आज फेरि हामी मह काट्न लागि हाम्रो बकेटलाई रेडी गरेको छौँ। अनि यो मक्टु पनि छ यहाँनिर हाम्रो घरपति आमाईहरू। मौरीको मालिक यहाँ छ, मालिक यता हो, यता हाम्रो एक्सपर्ट एक्सपर्ट यता छ काट्नको लागि। यहाँ छ मह, यो चाहिँ बादमा देखाउँला। अनि यहाँनिर पनि छ, यो फिल्टर हुँदै गरेको ल सी यो प्योर हनी। अनि फेरि पनि आज हामी काट्न लागि लागिरहेको छौँ बाटोतिर। सो हेरौँ है त आजको दिनमा हामी इस्ट सिक्किममा हामी छौँ रिनकमा। सो आज रिनकमा मह कति पाउने रहेछ हामी आज काटेर तपाईँहरूलाई देखाउनेछौँ। सो स्टे ट्युन। हाम्रो ढुँड चाहिँ यही हो आज मौरीको मह निकाल्नु पर्ने। ल है सुरु भयो आजको हाम्रो हार्वेस्टिङ। सो हाम्रो मह चाहिँ यस्तो छ। तर पानी पनि पऱ्यो नि त। 15 तारिक 4 महिना 2022 पसेको, अहिले 29 तारिक हो 6 महिना 2023। हेरौँ, यो त एक्स्ट्रा लाइन गएको रहेछ त यो फ्रेमदेखि बाहिर। तपाईँको ग्याप ठुलो भएछ यहाँ। आज भनेदेखि पहिलोचोटि मैले यो मोडर्न ढुँडमा चाहिँ हात लगाएको हो। मेरो लागि यो नयाँ च्यालेन्ज हो, चुनौती, नयाँ अनुभव। सो आजको दिनको पहिलो अनुभव त्यो मोडर्न ढुँडबाट सक्सेसफुली एउटा फाइल चाहिँ निकाल्दैछु। आनन्द महसुस भइरहेछ। त्यसै चाकाहरू पुरा काट्दा मैले पासी ल त अब हजुर यो पहिलोचोटिको अनुभव हो यो मोडर्न डुरमा। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ सबै महै मह छ, यसलाई म देखाउने पनि छु तपाईँलाई। सो तपाईँले देख्न सक्नुहुन्छ यो प्योर मह, प्योर हनी। सी यस्तो छ। तपाईँलाई यो मह चाहिएमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले अर्डर प्लेस गर्न सक्नुहुन्छ। सो यस्तै छ है। भाइ त अब भने उहाँले काट्नुहुँदैछ। घरि मौरी पसे जस्तो छ है। यो महलाई है यो जुन चाहिँ मह नभएको चाकादेखि हामीले सेपरेट गर्ने काम गरिरहेको छौँ यति बेला भनेदेखि। यसलाई सिजन हेरेर काट्नुपर्छ, यसमा कुनै पनि नोक्सानी छैन बच्चाहरू। ओके यस्तो छ यो मह, प्योर फुल मह चाहिँ यहाँनिर छ। सो यो चाहिँ फिल्टर भइरहेको छ। यसलाई चाहिँ हामीले अब फाइनल यो चाहिँ हाम्रो टच भन्यौँ,
यो चाहिँ फाइनल फिल्टर चाहिँ यसरी यो नेट बाटो हुन्छ अघि हामीले हातले निचोरेर निकालेको हो सो फाइनल फिल्टरेसन यहाँ भएपछि चाहिँ हामी यसलाई बोतलमा हालेर हाम्रो प्याकेजिङ स्टार्ट हुन्छ सो यो प्योर हनी हो यसमा केही पनि मिक्स छैन सो बाई फेथ तपाईँले यसलाई लिन सक्नुहुन्छ यसमा प्युरिटी मात्र छ यो फिल्टर हुँदैछ अनि यहाँ मुनि यसलाई एकदम यो चाहिँ लिक्विड फर्ममा हुन्छ अनि रहेको अलिअलि जति वेक्सहरू छ यो वेक्स चाहिँ सबै यहाँ माथि नै तरिन्छ प्रोसेस यो चाहिँ घरेलु के भनौँ तरिका हो फिल्टर भइसकेपछि वेक्स चाहिँ यसरी तरिन्छ बाहिर अनि मह मात्रै बोतलमा चाहिँ बस्छ सो यो महलाई चाहिँ हामीले यसरी बोतलमा लगाइरहेका छौँ तपाईँले देख्न सक्नुहुन्छ यो प्योर मह यहाँनिर छ 3 बोतल आज हामीले लगाइरहेका छौँ अनि आज यहाँनिर पनि छ यति बेला भनेदेखि हामीले हाम्रो सबै महलाई फिल्टर गरेर यस्तो छ बाँकी चाहिँ फुल बोतल छ तपाईँले अर्डर गर्न सक्नुहुन्छ यो प्योर महलाई तपाईँले उपभोग गर्न सक्नुहुन्छ स्टे ट्युन स्टे अर्ग्यानिक स्टे हेल्दी टेक केयर बाई बाई यस्तो छ है